अब उपरान्त के हुन्छ, भविष्यमा के हुन्छ भनेर चर्चा गर्नुहुन्छ। भविष्यका सम्बन्धमा चर्चा गर्दै हे शतानिक, अब तत्पश्चात यज्ञदत्त नाम गरेका राजा हुनेछन् तिम्रा छोरा, र त्यस पछाडि पुनः तिम्रा पुत्र निश्चक्रको पालामा के हुनेछ त भन्दा भविष्यमा गङ्गाले हस्तिनापुरको अधिकांश भाग बगाउने छिन्। तत्पश्चात कौशाम्बीलाई राजधानी बनाएर प्रयागबाट 4 योजन पश्चिममा रहेको यो कौशाम्बीलाई राजधानी बनाएर तिम्रा दरसन्तानहरूले राज्य गर्नेछन्। र तत्पश्चात निश्चक्रका पुत्र हुनेछन् उष्ट्रवाट, चित्ररथका पुत्र हुनेछन् धृतिमान। अब भविष्यका बारेमा बताउँदै हुनुहुन्छ कि को राज्य हुनेछन् भनेर। उहाँको समयमा भविष्य त्यो हाम्रा लागि त भूतकालै भइसक्यो, किनभने 5000 वर्ष अगाडिका कुरा हो। र चित्ररथका पुत्र धृतिमान एवं धृतिमानबाट सुषेण, सुषेणबाट सुनिथ, र सुनिथबाट मखपाल, मखपालबाट चच्चु, र चच्चुबाट सुखबल हुनेछन् सुखबलबाट परिप्लव, परिप्लवका पुत्र सुनय, सुनयबाट र मेधावी, र मेधावीबाट नृपञ्जय एवं नृपञ्जयबाट मधु हुनेछन् मधुका पुत्र तिगम ज्योति, र तीबाट बृहद्रथ एवं बृहद्रथबाट वसुदान नाम गरेका सन्तान हुनेछन्। र वसुदानका सन्तानको रूपमा शतानिक, र शतानिकबाट उदयन, उदयनबाट अहिनर, अहिनरबाट निरमित्र, निरमित्रबाट क्षमक। महाराज क्षमक राज्य छोडेर कलाव ग्राम जानेछन् र उनको मृत्यु म्लेच्छद्वारा हुनेछ। म्लेच्छहरूको तिनको म्लेच्छहरूले वध गर्नेछन्। र नारदजीको उपदेश एवं सत्प्रयासबाट उनका एक जो पुत्र हुन्छन् प्रद्योत नाम गरेका, प्रद्योतले म्लेच्छ यज्ञ गर्छन् जसमा म्लेच्छहरूको विनाश हुन्छ भने पछाडि शौनकजी प्रश्न गर्नुहुन्छ, हे त्रिकालज्ञ महामुनि, प्रद्योतले कस प्रकार म्लेच्छ यज्ञ गरे यो सबै मलाई बताउनुहोस्। भविष्य पुराणको यो प्रसङ्ग बडो अचम्मको छ कि हामीले अहिलेसम्म जति शास्त्रहरू पढेका छौँ, अध्ययन गरेका छौँ, कल्की पुराण र भविष्य पुराण मात्र यस्तो ग्रन्थ हो जहाँ अङ्ग्रेजहरूका राजाका बारेमा चर्चा आउँछ कि विशेषतः युरोप र अमेरिकामा कोले राज्य गरे, कस प्रकार राज्य गरे, भाषा कस्तो भयो तिनले कस्तो परम्परा, कस्तो संस्कृतिलाई आफ्नो अभिन्न अङ्ग मान्छन्, तिनका लागि के धर्म हो के अधर्म हो, यस सम्बन्धमा कल्की पुराण र यो भविष्य पुराणमा व्याख्या आउँछ। म्लेच्छ वंशीय राजाहरूको वर्णन तथा म्लेच्छ भाषा आदिको संक्षिप्त परिचय दिनुहुन्छ। अब यहाँ शौनक प्रश्न गर्नुहुन्छ, हे त्रिकालज्ञ मुनि, ती प्रद्योतले कस प्रकार म्लेच्छ यज्ञ गरे यो सबै मलाई भलिभाँति बताउनुहोस् भन्दा श्री सुतजी अगाडि बताउनुहुन्छ, हे महामुनि, कुनै समय क्षमकका पुत्र प्रद्योत हस्तिनापुरमा विराजमान थिए। त्यस समय नारदजी त्यहाँ आइपुग्नुभयो। कलियुग लागिसकेर पनि नारदजी धर्मात्मा राजाहरूको भवनमा आउने जाने गर्दै नै हुनुहुन्थ्यो अझ पनि, किनभने त्यतिखेरसम्म क्षेत्रीयहरू जो क्षेत्र धर्म पालन गर्ने क्षेत्रीयहरू थिए। शाक्य मुनि गौतम बुद्धको पालासम्म पनि नारद मुनि प्रत्यक्ष आएर राजाहरूलाई भेट्नुहुन्थ्यो भन्ने प्रसङ्ग सुन्न पाइन्छ। जो राजर्षिहरू छन् त्यस्ता राजाहरूको दरबारमा आउनुहुन्थ्यो। अब त बिस्तारै क्षेत्रीयहरू नै लोप भए, लोप हुँदै गए पछाडि यस्ता सन्त पुरुषहरूको पनि बिस्तारा आगमन बन्द हुन लाग्यो। अब आएर पनि हाम्रो दर्शन गर्ने योग्यता पुग्न छाड्यो। र नारदजीलाई देखेर प्रसन्न भएर राजा प्रद्योतले विधिवत उहाँको पूजा आदि गरेर सुखपूर्वक मुनिलाई आसन ग्रहण गराएर तत्पश्चात राजा प्रद्योत प्रश्न गर्छन्, राजा प्रद्योत के कति कार्यले यहाँ पाल्नुभयो भनेर प्रश्न गर्दाखेरि मुनि राजालाई के भन्नुहुन्छ, म्लेच्छद्वारा मारिएका तिम्रा पिता यमलोक गएका छन्। म्लेच्छ यज्ञको प्रभावले तिनको नरकबाट मुक्ति हुन सक्छ, अन्यथा तिनको मुक्तिको कुनै उपाय छैन। यसकारण यदि तिमीले आफ्ना पितालाई स्वर्गीय गति प्राप्त गराउन चाहन्छौ, दिलाउन चाहन्छौ भने म्लेच्छ यज्ञ गर्नु। यो सुनेर राजा प्रद्योत आँखा राता पारेर वेदज्ञ ब्राह्मणहरूलाई बोलाएर कुरुक्षेत्रमा म्लेच्छ यज्ञ तत्काल आरम्भ गर्नुभयो। 16 योजनमा चतुष्कोण यज्ञ कुण्डको निर्माण गरेर देवताहरूलाई आह्वान गरेर राजाले म्लेच्छहरूको हनन गर्न लाग्नुभयो। ब्राह्मणहरूलाई दक्षिणा दिएर अभिषेक गराएर यस यज्ञको प्रभावले उनका पिता क्षमक स्वर्गलोक गए भने
राजा प्रद्योत सर्वत्र पृथ्वीमा त्यही समयबाट म्लेच्छहन्ता नामले प्रसिद्ध भए, म्लेच्छहरूलाई मार्ने व्यक्तिको नाममा प्रसिद्ध भए र तिनका पुत्र भए वेदवान, वेदवान नामले प्रसिद्ध भए। म्लेच्छ रूपमा स्वयं कलीले नै राज्य गरेको थियो कि म्लेच्छको रूपमा यहाँ राज्य गर्ने स्वयं कली थियो। कलीले म्लेच्छको रूप धारण गरेर आएर म्लेच्छहरूको रूपमा जो राज्य सञ्चालन गर्दै थियो, कलीको प्रभाव फैलाउँदै थियो, त्यसमा यी दुईटा पिता र पुत्र भएर म्लेच्छहन्ताको रूपमा प्रद्योत र उनका पुत्रले म्लेच्छहरूको विनाश गरेर फेरि धर्मको राज्य स्थापना गरे। यो देखे पछाडि म्लेच्छ रूप जो कली छ, कलीले आफ्नो पत्नीका साथ भगवान श्री जगन्नाथको पूजा दिव्य स्तुति आदि गर्न लागे। भगवान श्री नारायणको र स्तुतिबाट प्रसन्न भएर भगवान श्री नारायण प्रकट हुनुभयो र के भन्छ त कली, हे नाथ, हे विष्णु, राजा वेदवानका पिता प्रद्योतले मेरो स्थान विनाश गरेका कारण, मेरा प्रिय म्लेच्छहरूलाई नष्ट गरेका कारण मलाई रहने कुनै स्थान भएन। मलाई बस्नका लागि कुनै ठाउँ त दिनु पर्यो। मलाई प्रकट नै नगरेको भए हुन्थ्यो, मेरो सृष्टि नै नगरेको भए हुन्थ्यो। सृष्टि गरे पछाडि मलाई पनि त ठाउँ चाहियो भन्दा भगवान भन्नुहुन्छ, हे कली, कुनै कारणले अन्य युगभन्दा यो युग श्रेष्ठ पनि छ, तिमी श्रेष्ठ पनि छौ। किन? सत्य युगमा लाखौं वर्ष तपस्या गरेर, त्रेता युगमा अनेक राजस्व अश्वमेध आदि यज्ञ गरेर, अनि द्वापर युगमा अनेक ठुला ठुला मन्दिर आदि निर्माण गरेर भगवानको विधिपूर्वक यजन पूजन आदि गरेर प्राप्त हुने फल तिम्रो समयमा, कलीको समयमा केवल तस्मात् विष्णु संकीर्तनम, भगवान विष्णुको नामोच्चारण मात्र गर्नाले, भगवानलाई गोविन्द गोविन्द राम राम यस प्रकार नाम मात्र भन्नाले, भगवान श्रीहरिको केवल नामोच्चारण मात्रले कलीमा त्यो लाखौं वर्ष तपस्याद्वारा पनि प्राप्त गर्न नसकिने फल प्राप्त हुन्छ। यसकारण अन्य युगको तुलनामा केही कुरामा त कलियुग श्रेष्ठ छ। भगवान स्वयं भन्दै हुनुहुन्छ, भगवान जगन्नाथ, भगवान नारायण स्वयं, भगवान कृष्ण स्वयं कलीलाई भन्दै हुनुहुन्छ, अनेक रूपलाई धारण गरेर म कुनै न कुनै उपायद्वारा तिम्रो इच्छालाई पनि पूर्ति गर्नेछु। आदम नाम गरेको, आदमो नामो पुरुष, पत्नी हव्यवती तथा विष्णु कर्दमो जातौ म्लेच्छ वंश प्रवर्धनौ। या आदमो नाम पुरुष, आदम नाम गरेको पुरुषबाट र उसकी पत्नी हव्यवती तथा आदम एवं हव्यवतीको माध्यमबाट म्लेच्छ वंशको वृद्धि हुनेछ। आजकल बाइबलमा पढ्छन् नि एडम र इभ भनेर, यिनै हुन् आदम र हव्यवती, तिनकै सन्तानहरूलाई म्लेच्छ भनियो। र आदम हो नामो पुरुष, पत्नी हव्यवती तथा विष्णु कर्दमो जातौ म्लेच्छ वंश प्रवर्धनौ। आदम र हव्यवतीबाट म्लेच्छको वंश प्रवर्धन हुन्छ। ती कस्ता हुन्छन्? निर्मर्यादे, मर्यादाविहीन हुन्छन्। त्यस्तो वंशको मैले प्रवर्धन गर्नेछु। त्यो म्लेच्छ वंश के का लागि प्रवर्धन गर्नेछु? कलीको प्रभाव ज्यादा बढोस् भनेर। र त्यो कलीको प्रभाव कसरी बढ्दैछ भन्ने त छँदा खाँदाका वर्णाश्रमभित्र पर्ने नेपाली भारतीयहरू पनि तिनको प्रभावमा आउँदैछन्। त्यहाँभन्दा कली कति बढ्नु, त्यहाँभन्दा कलीको प्रभाव कति बढ्नु कि जो जन्मदै मर्यादा सिक्ने व्यक्तिहरू निर्मर्यादाका पछाडि दौडिरहेछन्। केवल पथ पन्थ श्रद्धा परिवर्तन गर्नुको मात्र कुरो होइन। हाम्रै साथीभाइहरू, हजुरहरूका छोरा नातिहरू सपना अमेरिकाको देख्छन् नि, ती पनि म्लेच्छ भए। यसको अर्थ म्लेच्छहरूको प्रभावमा परे। एक हिसाबले भन्यो भने ती पिण्डदान गर्न पनि योग्य रहँदैनन् त्यता गइसके पछाडि। किन? प्रभावमा परिसके, कलीको प्रभावमा। हुन त हामीलाई गर्व लाग्छ, गर्वका साथ सुनाउने गर्छौँ मेरो छोरो त अमेरिकामा छ नि भनेर, तर गर्व गर्नुपर्ने केही पनि छैन, गाली गर्नुपर्ने हो। र
यहाँ भगवान यति भनेर म्लेच्छ वंशको वृद्धि अवश्य हुनेछ यति भनेर भगवान श्रीहरि अन्तर्धान हुनुभयो र कलिलाई बडो आनन्द लाग्यो, कतैबाट त मेरो पनि प्रभाव बढ्ने रहेछ है भनेर। र भगवानले त्यति मात्र गर्नुभएको थिएन कि भगवान जगन्नाथले बोलाएर बलि महाराजलाई बोलाएर यसको सहयोग गर्नु भनेर आदेश पनि दिएर पठाउनु भएको थियो कि यसलाई सहयोग गर्दैनौ भनेर, जसको प्रसङ्ग अगाडि आउँछ। तत्पश्चात कलियुगलाई बडो आनन्द आयो, नीलाचल पर्वतमा आएर बहुत दिनसम्म आनन्दसँग निवास गर्न लाग्यो, जहाँ जगन्नाथपुरी छ नीलाचल पर्वत। किन अन्त कतै त त्यतिखेरका ती धर्मात्मा राजाहरूले बस्न दिँदैनथे भगवानकै शरणमा, त भगवानको शरणमा जो परे पनि भगवानले तिनको रक्षा त गर्नुहुन्छ। अब कली आफैमा कलीले आफ्नो कार्य गर्नु, आफ्नो प्रभाव जमाउन खोज्नु स्वाभाविक हो, तर सँगसँगै भगवानले कलीलाई वरदान दिँदा के भन्नुभएको थियो कि सबै कुराले कली अपहेलित अयोग्य हुँदाहुँदै पनि एउटै कारणले श्रेष्ठ छ, के त भगवानको नाम कीर्तन मात्र गर्नाले भगवत प्राप्ति हुन्छ। यस प्रकार यहाँ विभिन्न म्लेच्छ वंशको सम्बन्धमा अब अगाडि बढाउनुहुन्छ। राजा वेदवानबाट सुनन्द नामको पुत्र भयो र बिना सन्तति नै सुनन्दको मृत्यु भयो। तत्पश्चात आर्यव्रत देशमा सबै प्रकारका क्षीणहरू अधोन्नतिका समय सुरु भए। यहाँभन्दा चाहिँ सुरु हुनेछन् भविष्यमा, तर हाम्रा लागि सबै भूतकाल भइसके र क्षीण हुन लाग्छन् र बिस्तार बिस्तार म्लेच्छहरूको बल बढ्न लाग्यो। तब नैमिषारण्य निवासी 88,000 ऋषिमुनिहरू पनि नैमिषारण्य छोडेर उत्तर हिमालयतर्फ लागे। बद्री आदि क्षेत्रमा आएर भगवान विष्णुको कथावार्तामा बसे। अब नैमिषारण्यमा ऋषिहरू बस्न छोडे, किन म्लेच्छहरूको बढ्न लाग्यो प्रभाव। तब द्वापर युगको 16,000 वर्ष शेष रहँदा जब षोडशाब्दे सहस्रे च शेते तद्वापरे युगे बहु कीर्तिमते भूमिर आर्य देशस्य कीर्तिता कोचिद विप्रा स्मृता भूपा कोचिद राजन्य वंशजा कोचिद शूद्रा कोचित विप्रा कोचिद वर्णशंकरा। के हुन लाग्यो त भन्दाखेरि द्वापर युगको 16,000 वर्ष शेष रहँदै द्वापर कली लागिसकेको थिएन, द्वापर युगको अझ 16,000 वर्ष बाँकी नै थियो। आर्य देशको भूमिमा अनेक कीर्तिले समन्वित कतै कतै बिस्तार अब शूद्र आदिको राज्य हुन लाग्यो, कतै वर्णशंकर आदिको राज्य हुन लाग्यो। 8,200 वर्ष द्वापरको शेष रहे पछाडि म्लेच्छ देशका राजाहरूको प्रभाव बिस्तार बढ्न लाग्यो। म्लेच्छहरूमा आदि पुरुष जो आदम छन् र तिनकी स्त्री हव्यवती छन्, दुवै इन्द्रियलाई दमन गरेर ध्यान परायण रहन्थे। यहाँ तस्माद आदम नामासौ, आदम नाम गरेका व्यक्ति पत्नी हव्यवती स्मृता, हव्यवती नाम गरेकी पत्नी के गरेर बस्थे त भन्दा प्रदान नगर शैव पूर्वभागे महावनम, भगवानद्वारा प्रदत्त भूमिमा रमणीय महावनको निर्माण गरेर 4 कोशयुक्त रमणीय महावनको निर्माण गरेर त्यहाँ इन्द्रिय संयमित भएर इन्द्रियलाई बसमा राखेर रमण गर्ने गर्थे। ईश्वरेण कृतम रम्यम चतुर्क्रोशयतम स्मृतम। र त्यही समयमा के भयो भन्दा पाव वृक्ष तले गत्वा पत्नीर दर्शन तत्पर। एक समय यसै गरेर रमण गर्दा गर्दै तिनको आयु तिनको यश सबै अनन्त थियो। त्यस्तो अवस्थामा रहेका यी आदम र हव्यवती नाम गरेका जो पति पत्नी थिए, 5 शिरयुक्त सर्प। यही प्रसङ्ग बाइबलतिर पनि सुनाउँछन्, घर घरमा आएर सुन्नुहोस् त भन्दै। त्यति सुन्नका लागि चर्च धाइराख्नु पर्दैन, आफ्नै इतिहास पुराण पल्टायो भने यो सबै कुरा भेटिन्छ। वेदभन्दा बाहिर संसारमा न कुनै वस्तुको अस्तित्व छ, न थियो न हुनेवाला छ। जति छ वेदभित्रै छ, वैदिक शास्त्रभित्रै छ।
वैदिक शास्त्र भन्दा बाहिर न कुनै सिद्धान्त छ, न कुनै ज्ञान छ, न कुनै विज्ञान छ, न प्रज्ञान छ, न अध्यात्म छ। वेद भन्दा बाहिर न ईश्वर छ। वेदले जसलाई ईश्वर भन्छन्, वेद प्रणीतो धर्म हो, जे वेदले स्थापना गर्छन् त्यही धर्म हो। र जुन धर्मद्वारा परम पुरुष भगवान श्रीहरि भगवान श्रीकृष्ण प्राप्त हुन्छ उनै परम पुरुष भगवान हुन् र वेद एकमात्र मार्ग हो। अरू सबै उपधर्महरू हुन्, यही संसारमा मान्छेलाई बराल्ने माध्यमहरू हुन् कि यतै यसो गर्यो भने यो लोक पाउँछौ, उसो गर्यो भने स्वर्ग पाउँछौ, त्यसो गर्यो भने सन्तान हुन्छन्, उसो गर्यो भने श्री सम्पत्ति बढ्छ भन्ने मान्छेलाई यही भुलाउने, यही डुलाउने कार्य मात्र हो। वास्तविक धर्मको उद्देश्य त भगवानलाई प्राप्त गर्नु, भगवानको श्रीचरणको प्रेम प्राप्त गर्नु, र त्यो प्राप्त हुने एकमात्र उपाय वेदद्वारा स्थापित वैदिक धर्म मात्र हो। अरू जे जति मत मतान्तर पथ पन्थ सम्प्रदाय आदि जे छन् यी सबै यही मान्छेलाई घुमाउने मेल हो कि यसो गर्यो भने श्री सम्पत्ति प्राप्त हुन्छ, उसो गर्यो भने यो प्राप्त हुन्छ, त्यसो गर्यो भने छोरा हुन्छन्, उसो गर्यो भनेदेखि यो हुन्छन्, अनि आदि यी सबैमा भुलेर हामीलाई यही संसारै रमाइलो लाग्न लाग्छ कि यही संसारलाई रमाइलो लाग्न लागेपछि यहाँबाट उन्मुक्ति प्राप्त गर्ने अर्को कुनै उपाय सोचिन्न। त्यसकारण अरू सबै मत मतान्तरहरू व्यक्तिलाई यही घुमाउने माध्यम मात्र हो। र यहाँ 5 शिरले युक्त सर्पले आएर एउटा फल, दिव्य मनोरम फल थियो। आदमका पिता विष्णु कर्दम मुनिले यो फल चाहिँ नखानु, अरू सबै थोक गर्नु भनेर सिकाएर गएका थिए। आएर सर्पले हव्यवतीका कानमा फुक्न भ्यायो कि त्यो फल टिपेर खाऊ, त्यो धेरै गतिलो छ, त्यही भएर नखा भनेको। नत्र किन नखा भन्थे? कारण बताएकै किन नखाने बताए त छैनन्, खाँदा हुन्छ। पाप वृक्ष तले गत्वा पत्नी दर्शन तत्पर कलिस तत्रागत स्पूर्ण सर्परूपम हि तत्कृतम। सर्पको रूपमा आएको र त्यो 5वटा शिर बिचारा जसले यो कथाको व्यापक विश्वभरि प्रचार गर्छन् क्रिस्चियन मिसनरीहरू, उनीलाई थाहा छैन त्यो 5वटा फल, 5वटा शिर भनेको के हो भनेर, 5वटा शिरले के को प्रतिनिधित्व गर्छ भनेर। 5 शिरले हाम्रा पञ्च इन्द्रियको प्रतिनिधित्व गर्छ। बीचको वाला शिर कानको प्रतिनिधित्व गर्छ, अनि कानको दायाँ र बायाँ बीचको वाला शिरले नाकको प्रतिनिधित्व गर्छ। त्यसको दायाँ र बायाँ भएका शिरहरूले कान र नाकको प्रतिनिधित्व गर्छन्, अनि जिब्रोको प्रतिनिधित्व गर्छन् सबैभन्दा बायाँ भागकोले। यो 5वटा शिर अर्थात् मान्छेलाई पाप कर्म गर्न, पाप कर्ममा प्रवृत्ति केले गराउँछ, पाप कर्ममा केले लगाउँछ? इन्द्रियले। राम्रा राम्रा कुरा हेर्न मन लाग्ने, मिठा मिठा कुरा सुन्न मन लाग्ने, मिठा मिठा खान मात्र मन लाग्ने, सुगन्ध अत्तर सुँघ्न मन लाग्ने, मिठो मिठो चाहिने आफैलाई मात्र। पाप कर्म केले, पाप कर्ममा व्यक्तिलाई केले लगाउँछ? पञ्चेन्द्रियले। यदि इन्द्रियलाई भगवानको सेवामा, आँखा केवल भगवानको श्रीविग्रहको, राधा कृष्ण हुनुहुन्छ भित्र, भगवानको श्रीविग्रहको दर्शनमा, कान भगवान श्रीहरिको कथा श्रवणमा, जिब्रो भगवानको प्रसाद महाप्रसादको चाख्नका लागि अथवा भगवान श्रीहरिको नामोच्चारणका लागि मात्र, नाक भगवानको श्रीचरणमा अर्पित तुलसी पुष्प आदिको सुगन्ध लिनका लागि प्रयोग गर्यौँ भनेदेखि यसको सही सदुपयोग भयो, यसको सार्थकता भयो। अन्यथा सर्प यिनै हुन्, यिनैले डस्ने हुन् व्यक्तिलाई, जीवनमा आफ्नै इन्द्रियले डस्ने हुन् सर्प जसरी। यहाँ पनि हव्यवतीलाई त्यही इन्द्रिय रूपी सर्पले डसेर त्यो फल भक्षण गर्न लगायो। खादित्वा तत्फलम रम्यम लोकमार्ग प्रदम पति। जसै त्यो फल भक्षण गरेको, त्यो फल भक्षण गरे पछाडि भगवान श्री विष्णुद्वारा प्रदत्त आज्ञाको जब भङ्ग भयो, त्यसबाट मैथुन धर्म सुरु भयो। अब मैथुन आदि क्रियाबाट अनेक पुत्रहरू भए, जो सबै म्लेच्छको रूपमा प्रख्यात भए। म्लेच्छ वंश यस प्रकार सुरु भयो। त्यसकारण सम्पूर्ण म्लेच्छहरूलाई कर्दम गोत्रीय भनिन्छ। कर्दमका सन्तान आदम र हव्यवतीबाट भएका कारण
कहिलेकाहीँ भन्छन् तिमीहरूको पो गोत्र हुन्छ त्यही भएर गोत्र सोत्र भनेर पूजापाठ गर्छ, हाम्रो गोत्रै छैन केही गर्नु पर्दैन भनेर गोत्र सबैको हुन्छ। यदि कसैलाई गोत्र थाहा छैन भने कश्यप गोत्रीय भन्नुपर्छ भन्ने सम्बन्धमा त हामीले हिजो चर्चा गरेकै थियौँ। र तत्पश्चात आदमको उत्तराधिकारीको रूपमा पहिलो सन्तान श्वेत नामले प्रख्यात भए। तिनबाट 1200 वर्ष श्वेतले राज्य गरे पछाडि अनुहबाट किनासले आफ्ना हजुरबुवा समान राज्य गरेर मलहल नाम गरेका पुत्र भए, जसबाट महानगर नाम गरेका पुत्र भए। महानगरबाट विरदले आफ्नै नामबाट नगर बसाए। र तत्पश्चात विरदका पुत्र विष्णु भक्त परायण हनुक भएका थिए, जो भगवान विष्णुका अनन्य भक्त थिए। तत्पश्चात विभिन्न फल आदिको हवन गरेर अध्यात्म तत्त्वको ज्ञान प्राप्त गरेर म्लेच्छ धर्मपरायण त्यो व्यक्ति सशरीर स्वर्ग गए। तिनबाट 2 झरको आचार विचार पालन गरेर देव पूजा आदि गरेर तत्पश्चात ती म्लेच्छ हुँदाहुँदै पनि ती विद्वान म्लेच्छहरूका रूपमा प्रख्यात भए। म्लेच्छ भएर पनि तिनीहरूले धर्म छोडेनन्। तर बिस्तार के हुन लाग्यो भने 2 आचार विचार पालन गराउने व्यक्तिहरू, देव पूजन गराउने व्यक्तिहरूको त्यहाँ कमी थियो। किन पृथुका 7 भाइ छोरा मध्येबाट यवन जो उता जाँदाखेरि सबैजना गए, तर ब्राह्मणहरूले समुद्र राखेर हामी कसरी जाने, बाटोमा साधन कहाँ गर्ने, कमसेकम बिहान 4 घडी र बेलुका 4 घडी सन्ध्यावन्दन गरिन्न भनेदेखि ब्राह्मणत्वबाट पतित हुन्छ। त्यो समुद्रमा कहाँ साधन गर्ने, कहाँ स्नान गर्ने, कहाँ भोजन गर्ने, केही पनि मिल्दैन। यसकारण हामी जान्दैनौँ भनेका कारण क्षेत्रीय वैश्य र शूद्र मात्र गए। त्यसकारण बिस्तारै 2 जातिहरू त्यहाँ हराउँदै जान लागे। जति ती राजा महाराजाहरूलाई थाहा थियो त्यही कर्म त गर्दै थियो, तर बिस्तारै घट्दै जान्छन् त्यस्ता कर्महरू। त सत्कर्म घट्दै जान्छ, पिताबाट पुत्रले अलि कम गर्ने, पुत्रबाट नातिले अलि कम गर्ने। दुष्कर्म भए बालाई पनि जित्दिन्थे। सत्कर्म गर्ने भनेपछि घट्दै जान्छन् कि खिँदै जान्छन् सत्कर्ममा। दुष्कर्म भए जितिहाल्थे। बाले एउटा ब्याङ्क लुटेको थिए, म 5वटा लुट्छु भन्थे, तर बाले एउटा मन्दिर बनाए, म 5वटा बनाउँछु भन्दैनन्। बाले एउटा मन्दिर बनाए, त्यसको जमिन कसरी हडप्ने अब भनेर सोध्छन्। लगेर मन्दिर बनाइदिएर त्यो जग्गा फेरि आफ्नो नाममा कसरी ल्याउने भनेर चाहिँ सोध्छन्। पिता पुर्खाले गुठीका नाममा विभिन्न ठाउँमा मठ मन्दिरलाई जमिन दिए, सन्ततिहरू अहिले त्यही दान कसरी हडप्ने भनेर लागेका छन् मरिमेटेर। र तत्पश्चात बिस्तार म्लेच्छहरूको वंशमा विष्णुपरायणहरूको कमी हुन लाग्यो, विष्णु भक्तहरूको कमी हुन लाग्यो। र विष्णु भक्ति, अग्निपूजा, अहिंसा, तपस्या एवं इन्द्रिय दमन, वास्तवमा पहिला म्लेच्छहरूको पनि धर्म यही नै थियो कि भगवान विष्णुको भक्ति गर्नु। अनि आचरश्च विवेकश्च द्विजात देव पूजनम कृतान्यतानि तेनैव तस्मात् म्लेच्छ स्मृतो बुधै। म्लेच्छहरूले पनि पहिला विष्णु भक्ति नै गर्थे। विष्णु भक्ति र अग्निपूजा, विष्णु भक्ति गर्थे, अग्निपूजा अर्थात् हवन आदि गर्थे। च ह्याहिंसा च ततोदम, अहिंसा हिंसा गर्दैनथे। अनि तपोदम, इन्द्रियलाई वशमा राख्थे। यस्ता म्लेच्छहरूबाट बिस्तार अब म्लेच्छहरू के हुन लागे त भन्दाखेरि यो द्वापर युगकै सुरु द्वापर युगको अन्तिमको समयको कुरो हो। न्युव सिम सम आदि अनेक राजाहरू भए। ती राजाहरू अध्यात्मपरायण विष्णु भक्त थिए र भगवान विष्णुको स्वप्न, भगवान विष्णुलाई सपनामा देखेर यी न्युहले भगवान विष्णुलाई सपनामा देखे, जहाँ 7औं दिन प्रलय हुनेछ, हे भक्त श्रेष्ठ तिमी सबै व्यक्तिहरूका साथमा नाउमा चढेर तत्पश्चात आफ्नो जीवनको रक्षा गर्नु भनेर आदेश दिए। पहाडी फेरि बहुत विख्यात व्यक्तिका रूपमा कलियुगमा तिमीबाट म्लेच्छ वंशको विस्तार हुनेछ भने पछाडि भगवानको कुरा सुनेर तिनले नौकाको निर्माण गरेर 100 हात लामो 50 हात चौडाइ 30 हात उचाइ भएको